एउटा विवाहपछिको पर्खाइ। म यो शब्द अनि लेख कसरी कहाँबाट सुरु गरौँ अलमल छु। कति छोटो होला या कुनै उपन्यासका किताब झै लामा होलान्, ठम्याउन अनि सोच्न सकिरहेको छैन। कहिले काहीँ लाग्छ लेखेर पनि मनका विशृङ्खलित भावना हटाउन सकिन्छ अनि खुल्ला भएर जिउन पनि। म शब्दलाई बढी जोड दिन चाहन्थे र चाहन्छु पनि, किनकि शब्दभन्दा माथि भावना हुन्छ। तर यहाँ भावना बुझ्न सक्ने पात्र भेट्टाउन मुस्किल छ। आफ्नै भन्नेहरू अनि आफैलाई निकालेर मनमा राखेकाहरू समेत भावनाका स्रोत नै मास्न खुसी बनिदिन्छन् अनि पूजाको बदला चोट दिन्छन् मनमा कुनै औषधिले निको नहुने। यस्तै एउटा चोटले ग्रस्त भएर बाँचेको पात्रको चर्चा गर्दैछु म भन्नाले त्यो पात्र जसले संसारका लागि प्रेम देखाउनु पर्ने बुझेन, मात्रै प्रेम गरिरह्यो। उसको प्रेमको स्रोत उसका मन थियो अनि उसको मन एउटै उद्देश्य बोकेर थरीथरीका आकाङ्क्षा भरिरहन्थ्यो। आकाशमा उडिरहेको पंक्षी झै खुल्ला भएर रमाउन चाहन्थ्यो प्रेमको दुनियाँमा आफ्नी प्रेमिका सँगसँगै। स्कुलमा जाँदै गर्दा उसका सोच पछाडि विभिन्न कुराहरू घुमिरहन्थे। पढाइमा भन्दा बेसी ऊ त्यस पात्रको प्रेमिल चेहराहरूमा ध्यान दिन्थ्यो। वरिपरिका साथीहरू उसको नाम उसकी प्रेमिकासँग जोडेर बोलाउँदा भित्रभित्रै मक्क हुन्थ्यो। तर बाहिर देखावटी रिस पोख्न बाध्य हुन्थ्यो। लाग्थ्यो बादलको बीचबाट घामले लुकेर धरती नियालेको जस्तो नियालेर हेर्दथ्यो। आफ्नो चाहनाका उद्देश्यहरूमा उसकी प्रेमिकाको मुहारमा पल पल हेरिरहन मन गर्थ्यो उसका आँखाहरूमा एकटकले। भनिन्छ प्रेम गरिँदैन प्रेम हुन्छ, यस्तै थियो। तर ऊ ठम्याउन सकिरहेको थिएन यो कस्तो प्रेम हो। स्कुलको क्लासरुममा अधिकांश समय ऊ आफ्नो रचनाका बादलहरूमा आफ्नो सिङ्गो संसारमा रमाइरहेको हुन्थ्यो। संसार बसाउँथ्यो त्यस संसारका रङ्गीन आयामहरूमा आफूलाई अनि आफ्नी प्रेमिकालाई मिठासका रङहरूमा लतपतिँदै गरेको सोचेर रमिरहन्थ्यो पनि। टिचरले चकले ट्वाक्क हानेपछि बल्ल उसको होस फिर्दथ्यो। तर ऊ खुसी नै थियो, किनकि त्यो संसार काल्पनिक मात्रैको थियो। भलै उसले त्यसलाई पनि सत्य मानेर प्रफुल्लित भइरहन्थ्यो। कहिलेकाहीँ कपी एकअर्कासँग साटिएर आउँदा आफ्नी प्रेमिकाको अक्षरमा ऊ आफूलाई पाउँदथ्यो। आफ्नो नाम लेखाउँथ्यो मनमनै। कपीमै भए पनि छोएर आनन्दको कल्पना गर्दथ्यो। लाग्थ्यो उसका शरीर एक ठाउँमा अनि उसका मनका अवयवहरू अरू कहीँ छन्, भनौँ उसकै काल्पनिक प्रेमका दुनियाँहरूमा। वास्तवमै उसका साथीहरूले पनि यो विषयलाई लिएर स्कुलभरि हलचल मचाउन तल्लीन देखिन्थे। तर डर अनि लाजको अपरिभाषित कारणहरूले गर्दा ऊ आफ्नो मनभित्रको प्रेमको पलाउने लागेको अङ्कुर तोड्न तयार भइदिन्थ्यो। प्रेममा के को डर अनि के को लाज भन्ने कुरा उसको जीवनमा लागू हुँदैनथ्यो। अर्को अर्थमा भन्नुपर्दा ऊ आफैसँग डराई डराई मनमनै कल्पनामै प्रेम गर्थ्यो। उसको कल्पना शक्ति यति बलियो थियो कि ऊ आफै वास्तविक संसारबाट धेरै समय हराउने गर्थ्यो। स्कुलको बेला दिउँसो जति नै गर्मी भए पनि खेल्ने र दौडिने क्रम शान्त हुँदैनथ्यो। यस्तै क्रममा अचानक खेल्ने क्रममा ऊ र उसकी प्रेमिका बीच घटना घट्न पुग्यो। उनीहरू सँगै एकअर्कासँग ठोकिएर लड्न पुगे र भुइँमा एकअर्कासँग लटपटिएर बसे। त्यस क्षण त्यही रोकिरहोस् जस्तो भएको थियो उसलाई। सायद उसकी प्रेमिका पनि त्यस्तै चाहन्थे। ऊ बुझ्दथ्यो उसको मुहार हेरेर अनि आँखाका भावमा निहालेर हेर्दा। तर वरिपरि रहेका साथीभाइहरूको अगाडि लाजले दुवै रातो पिरो भएर उठ्न बाध्य भए। त्यो घटनाले स्पष्ट पार्दथ्यो कि दुवै एकअर्कालाई चाहन्छन्, भलै त्यो बिल्कुल शारीरिक आकर्षणमा केन्द्रित भएको किन नहोस्। मनबाट प्रेम र चाहनाको व्यापक मिश्रण देखिन्थ्यो पनि। तर अफसोस लाज र डरले गर्दा दुवै बोल्न छाडे स्कुलमा। न त बाहिर भेटेर बोल्ने माहौल नै बन्न सक्यो। भित्र चाहना अनि आकर्षणको छटपटी अनि बाहिर व्यापक दमनले गर्दा उनीहरूको प्रेम फस्टाउन सकेन। यद्यपि उसको प्रेमिकाबाट घरिघरि प्रेमको सङ्केत अनि समर्थनको आवाज प्रकट भइरह्यो। तर उसले बुझ्न सकेन, या डर वा लाजको कारणले गर्दा बाध्यतामै बनिरह्यो। डरभन्दा अघि जित छ भन्ने उखान पनि उसको लागि चरितार्थ बन्न सकेन।
यस्तै यस्तै भित्री व्यापक चाहना अनि बाहिर देखाउनबाट भएको दमनले प्रेम जस्तो भएन, तर चिन्ता उत्पन्न भइरह्यो। बिस्तारै केही समयपछि सुन्नमा आयो कि उसकी प्रेमिका अब अरू कसैसँग प्रेममा छिन् भन्ने। ऊ यो सुन्न सक्ने अवस्थामा थिएन। उसको डर र उसको लाज, ऊ आफैलाई घृणा भयो। अनि एकछिन चकमन्न भयो उसको वरिपरि। यो कस्तो माया, न त दोहोरो संवाद, न त गफगाफ, न त कुनै भेटघाट, न त कुनै फोन सम्पर्क नै, न त कुनै सामान्य नियमित मुस्कान नै। अनि कसरी हुन्छ त प्रेम? के जे पनि चाहेर मात्र पाउन सकिन्छ र? त्यसका लागि योग्य हुनु पर्दैन र? के प्रयास बिना नै प्रेम हुन्छ र? के एउटा अप्रकट एकहोरो माया सार्थक बन्न सक्छ र? यस्तै यस्तै आवेग उसको मस्तिष्कमा उसैलाई प्रश्न गरिरह्यो। आज अचानक दिउँसै रात पर्यो। खुलेको आकाशमा अन्धकार देखिन थाल्यो। हावाका मीठा लहरहरू पनि तीखो काँडा झै अप्रिय लाग्न थाल्यो। मन मस्तिष्क यो परिवेशबाट अन्त जान सकेनन् उसको। अब केही समय पश्चात उसले महसुस गर्न थाल्यो छटपटी। जब उसको मनबाट उसैलाई निकालेर जबरजस्ती बसेकी उसकी प्रेमिकाले भित्रबाट उसैलाई पीडा दिइरहेको जस्तो। ऊ हेर्दथ्यो आफ्नो एक मिल्ने साथी अनि आफ्नी प्रेमिका सँगसँगै बसेर गफ गरेको, ठट्टा गरेको अनि प्रेम प्रकट गरिरहेको। आफ्नी प्रेमिकालाई कसैले त्यसरी छुँदा डाहाले भित्रभित्रै मूर्छित हुन पुग्दथ्यो, तर बाहिर मौन समर्थन जनाएको देखिन्थ्यो। समयक्रमले आफ्नो चाहनामाथि नराम्रो आघात पुर्याएको महसुस भए पनि न त त्यस समयमा आफूबाट भएको कमजोरी सच्याउन सकिन्थ्यो, न त अहिले बगिरहेको समयमा नै भुल कबुल गर्न सकिन्थ्यो। बस हेरिरहनु अनि पल पल तडपिनु बाहेक अरू के नै गर्न सकिन्थ्यो र? बस यस्तै यस्तै कुराहरू आफैलाई प्रश्न अनि आफैलाई उत्तरको जिम्मा दिई मन शान्त पार्ने अनेक कोसिस गरिरहन्थ्यो। आज उसको जीवन एउटा निब्न लागेको मैनको अवस्था झै दिप हुँदै गएको छ। उसको पोखरीमा पानीको अभाव भयो। उसको उज्यालोमा प्रकाशको कमी भयो। उसको हावामा वेगको कमी भयो। उसको प्रकृतिमा रङको कमी अनि उसको शरीरमा मनको कमी भयो। भनिन्छ जे लेखेको छ त्यो मिल्छ, जे देखेको छ त्यो नमिल्न पनि सक्छ। माया यस्तै यस्तै रहेछ। देखेको हरेक प्रति माया उत्पन्न हुने हो भने यो संसार आधा जति मात्रै मेरो हुने थियो होला। रोटी पकाउन हात घुमाउन पनि जान्नुपर्छ अनि घिउ निकाल्न औलो बङ्गाउन पनि सिक्नुपर्छ, नत्र कुनै कुरा हात लाग्दैन। माया भन्ने यस्तै रहेछ। नजिक हुँदा आफ्नै त हो भनी महत्त्व नदेख्ने, तर आफूबाट टाढा भए पूर्णिमाको चन्द्रमा झै प्यारो लाग्ने, कोहिनूर झै लाग्ने, एउटा मिठो सपना जस्तै लाग्ने, टाढाको मनोरम गन्तव्य जस्तै लाग्ने। उसको अब प्रेम पुग्न सकिने अवस्थाको स्थिति रहेन। प्रेम पुनः फर्किने अवस्था रहेन। प्रेम त के कुरा। अब आज धेरै वर्षपछि ऊ आफ्नो पुरानो दिलको घाउमा फुर्सदमा मलम लगाउन सुर कस्तै छ। उसको प्रेमिका विदेश छे। अब त प्रेमिका भन्न पनि गाह्रो हुन्छ। यद्यपि उसको प्रेमको परिभाषा तपाईँ हाम्रो भन्दा ठुलो छ। ऊ भन्छ प्रेम गर्ने र प्रेम पाउने निरन्तर चल्छ, चाहे त्यो पात्र रहोस् या नरहोस्, चाहे आफ्नो होस् या पराईको होस्, चाहे नजिक होस् या टाढा होस्, प्रेम चलि नै रहन्छ, प्रेम भइ नै रहन्छ। मृत्युले पनि प्रेम तोड्न सक्दैन, न त प्रेम जबरजस्ती जोडिन नै सक्छ। प्रेम यो दुनियाँ चलाउने एकमात्र माध्यम हो। कल्पना गर्नुहोस् त, प्रेम नहुँदो हो त संसार कस्तो हुन्थ्यो होला। आज टाढा छ उसकी प्रेमिका ऊबाट। आफ्नो पुरानो भुल सच्याएर उसलाई आफ्नो बनाउन खोज्दैछ। आफूलाई प्रेमको योग्य हकदार देखाउन खोज्छ ऊ। आफू राम्रो देखिन अनि राम्रा शब्दहरू खोजी खोजी म्यासेज गर्न निकै उत्सुक हुन्छ। यो सब किन गरिरहेको छ भने उसकी प्रेमिका र उसको साथीबीच केही वर्ष अगाडि प्रेम टुङ्गिन पुगेछ। शरीरसँग लगाएको प्रेम शरीरसँग मात्र सीमित हुन्छ। मनसँग जोडिन मनबाटै प्रेम उत्पन्न हुनुपर्छ भन्ने कुरा उसले राम्ररी बुझिरहेको आभास हुन्छ। समयले स्कुलबाट निशब्द यी दुईलाई विदा गरेको केही वर्षपछिको परिवेश थियो यो। यी समयका बीच आफ्नै मनबाट उत्पन्न गराइएका सपनाका अग्ला अग्ला मन्जिलहरूमा तडपिनु बाहेक अरू केही भएको थिएन उसलाई। तर अब केही सम्भावना पुनः उसको अगाडि आउन लागेको छ पनि। उसको चिन्ता अब खुसीमा बदलिने समय भएको छ। उसका रातहरू अब पर्खाइमा बदलिने अवस्थामा छन्।
घर बिराएर कहीँ अन्तै गएको चौरी साँझ घर फर्किए जस्तो मिठो कल्पना उसको मनमा बुन्दै गरेको होला। यो रमाइलो र अवसरको घडीलाई ऊ सदुपयोग गर्न चाहन्थ्यो र आफ्नो भित्री रहर चाहनाको समुद्रमा डुबुल्की मार्न पनि। आफ्नो सामान जस्तै गरी ऊ आफ्नो प्रेमिकालाई आफ्नै मात्रै हो भनी सोच्दथ्यो। अरू कसैको उपस्थिति उसलाई सह्य हुन्थेन। अब त उसको औँसीमा जुन उदाउनै लागेको थियो भने सुक्खा मरुभूमिमा वर्षा आउने छाँटकाँट देखिँदै थियो। आफूलाई प्रेम पत्रको हकदार तुल्याउन मिठा मिठा रचना मनमनै बुन्न थाल्यो। ऊ आफूलाई पुनः सुन्दर देख्न थाल्यो र पुनः साहित्यका मिठा कविता प्रकट गर्न लालायित भयो। उसको बगैँचामा अब थरीथरीका फुल फुल्नेवाला थियो भने उसको शब्दहरूमा सङ्गीत भरिनेवाला थियो। ऊ पुनः सपना अनि कल्पनाको दुनियाँमा रमाउन थाल्दै थियो। उसको सहरमा राज गर्ने आउन लागेको भान हुन थाल्दथ्यो उसलाई। मनमा नै आफू उनीसँगै हुन पाउने कल्पनाले पनि उसको मनमा एक किसिमको काउकुती लाग्न थाल्दथ्यो भने चाहनाको बेगले उसको ढोका ढकढक्याउन थाल्दथ्यो। बस यो सब उसको मनभित्रकै खेल थियो, वास्तविकता पटक्कै थिएन। भनिन्छ नि, कल्पना गर्ने शक्ति निकै मजबुत हुन्छ। कल्पनाले नै संसार सुरुवात हुन्छ अनि कल्पनाले नै संसार ध्वस्त हुन्छ। त्यसैले कल्पना चाहिने कुरा नै हो। तर यहाँ उसको कल्पनाले यति ठुलो संसार बनाइसकेको थियो जुन सामान्यभन्दा सामान्य होइन, झनै अविश्वसनीय थियो। किन मान्छे यतिसम्म आफ्नो मनको गुलाम हुन्छ अनि किन आफ्नै मनले सिर्जाइएका अनेक तनावहरूले ग्रसित बन्न पुग्छ? मान्छे किन आफ्नो मनको मस्तिष्कको खेल बुझ्न सक्दैन? किन बारम्बार आफूले फिजाएका जालमा आफै अल्झिन पुग्छ मान्छे? यो उसको स्वभावसँग मिल्थ्यो किनकि ऊ बढी नै भावनात्मक थियो। जब उसको सोचहरू आफ्नी प्रेमिकाका वरिपरि सोचिन्थे, उसको स्वभाव अनि विचार महसुस गर्दा लाग्थ्यो कि उसको संसारमा बाँच्ने आधार मात्रै उसकी प्रेमिका हुन्। उसको संसारमा जिउने, हाँस्ने, रमाउने मात्रै उसको प्रेमिकाको लागि हो। अनि लाग्थ्यो आफ्नो घर परिवार दिदीबहिनीहरूप्रति उसको कुनै कर्तव्य छैन। जे हुनु थियो त्यो भएरै छाड्छ कि लेखिएको कुरा हुन्छ मात्रै ढिलो चाँडोको खेल न हो। दैवको खेल टारेर टर्न सक्दैन। आँखामा पट्टी लगाउँदैमा सूर्यको अस्तित्व छैन भन्न सकिँदैन। न त हत्केलाले सूर्य नै छेक्न सकिन्छ। ऊ आज विदेश छ, जहाँ उसकी स्कुलदेखिकै प्रेमिका बसिरहेकी छ। उनीसँग संवाद पनि हुन्छ, म्यासेज पनि हुन्छ अनि घन्टौँसम्म कुराकानी पनि गर्छन् यी दुई। घरको अवस्था अनि जीवनको उद्देश्यका बीच पनि गफगाफ हुन्छ उनीहरू बीच। हाँसोको लहर सुन्दा लाग्छ यी आफै एक अनौठो जोडी हुन् जसको प्रेम अपरिभाषित छ। एकअर्काको लागि बिना सुरको गीत गाउन पनि पछि पर्दैन अनि लाग्छ आज दुई किनारा जोडिने पुल बन्न लागेको छ। लाख औँसीका कालो रातपछि अचानक पूर्णिमा उदाउनै लागेको छ। चाहनाको ठुलो भारी आज बिसाउन खोजेको आभास हुँदैछ। मन एक टकले स्थिर भएर आनन्दमा रमाए जस्तो, ध्यानमा साक्षात ईश्वर पाए जस्तो, कोरिएका चित्रहरूमा अचानक रङ भरिए जस्तो। म्यासेजमा फोटोहरू, स्ट्याटसमा कमेन्टहरू अनि विभिन्न खाले ट्यागहरू देख्दा लाग्छ यी आज निकै खुसी छन्। आजकाल एक भएका छन्। आजकाल यिनको वर्षौँ अघिदेखिको चाहना पुरा भएको छ। आफ्नो उसको मनभित्रको मैलो सबै पखालिएको छ। ईर्षा र जेलसीको घेराबाट आज मुक्त छ। ऊ सम्पन्न छ। माया पाएर ऊ अनि लकी ड्र लागेर खुसीको सीमाभन्दा बाहिर निस्के जस्तो मुहारमा तेज पनि छ। लामो प्रतीक्षा बीच मरुभूमिमा वर्षा भए जस्तो, सूर्यको किरण पाएर बिरुवाका मुना पलाए जस्तो, उसको लामा लामा उपन्यासहरूका हरफले आज पूर्णता पाए जस्तो, आँखाले निकै समयपछि सुन्दर प्रकृति निहाले जस्तो, निकै प्रतीक्षापछि दुई आत्माको मिलन भयो जस्तो। हामी बाहिर बसेर हेर्नेहरूका लागि देखिने र सुनिने कुरा यस्तै यस्तै हो, तर सत्य योभन्दा फरक छ। तर पर्खनुहोस्, यो तपाईँको कल्पना मात्र हुनसक्छ वा भ्रम हुनसक्छ, किनकि न त उनीहरू आज सँगै छन्, न त उनीहरू बीच त्यस्तो प्रेमिल सम्बन्ध नै छ, न त उनीहरू एकअर्कालाई आफ्नो ठान्छन्, न त कुनै सम्बन्धको ट्यागभित्रै अटाएका छन्। मात्र एउटा साथीको रूपमा परिभाषित छ आज उनीहरू बीचको सम्बन्ध। यो सम्बन्ध चाहेको होस् या नचाहेको, तर हुने कुरा न कसैले टार्न सक्छ, न त यसबाट पार नै पाउन सकिन्छ जीवनमा। मात्र स्वीकार
अनि ग्रहणभन्दा अरू के नै गर्न सकिन्छ र? मान्छेहरू भन्ने गर्छन् सोचेको र देखेको सबै सत्य हुँदैन। सत्य कहिलेकाहीँ अदृश्य अनि कहिलेकाहीँ असत्यका बीच मौन रहेको हुन्छ। उसकी प्रेमिका स्वदेश विवाह गरेर भर्खरै फर्किएकी छ, आफ्नी नवविवाहित जोडी भएर। अचानक याद आउँछ उसलाई कि जाने बेलामा उसकी प्रेमिकाले अब तिमीसँग सायद यही रूपमा भेटिने सम्भावना रहँदैन होला भन्ने। तर उसले यो अरू कुनै तरिकाले आफ्नै लागि आएको सौभाग्य सम्झियो। अफसोस, आज उसको प्रेमिकाको सिउँदोमा अर्कैको सिन्दुर छ, त्यो लगाइदिने अन्जान छ। उसको प्रेमिका र नवविवाहित उनीहरूको प्रेम उदाउनेवाला थियो भने यता उसको प्रेमको अस्तित्व अस्ताउनेवाला थियो। भलै उसले अरू केही सोचेको होला, तर यथार्थले यही सङ्केत गरिरह्यो। अझै मौन भएर निहाल्न खोज्छ ऊ फोटोहरूमा अनि पाउँछ कि उसकी प्रेमिका खुसी छ। रातो साडीमा कसैको अङ्गालोमा मुस्किराइरहेकी छ उसकी प्रेमिका। हाँसो अझै उस्तै रहेछ, स्कुलमा हाँस्दाखेरि जस्तो देखिन्थ्यो। अग्ली भएकीले उसलाई जे लगाउँदा पनि सुहाउने। उसको मुहारको मन्द मुस्कानमा एकहोरो आफूलाई भुलाइरहेको छ आज ऊ हेर्दैछ फेसबुकमा एक टकले अनि मुस्कुराइरहेछ आफ्नी प्रेमिकाको विवाहित फोटो हेरेर। आफ्नो सानैदेखिको इच्छा अपूर्ण भए जस्तो महसुस गरेको पनि छैन, खै किन हो। उसको मुहार झनै अबोधपनले भरिएको छ। उसको आँखामा कतै ईर्ष्या छैन, मनमा कुनै भारी भएको महसुस गरेको छैन उसले। न त उसका सपनामा कुनै आघात नै परेको अनुभव गरेको छ। बस केही थोपा आँसु झर्न खोज्दैछन् उसका आँखाहरूका डिलहरूमा। आँसुका केही थोपा बाटो पाउन यताउता बगिरहेका छन्, टल्कदै भिज्दै। तर ऊ जबरजस्ती दबाउन खोज्दैछ, बाहिर आउनबाट रोकिरहेको छ। दायाँ बायाँ हेर्छ अनि उठ्न खोज्छ, तर मन अझै पनि उनैप्रति केन्द्रित छ। सादा मुस्कुराई ऊ आफूलाई भित्रबाट सम्हाल्न खोज्छ पनि, अनि गम्भीर भई एकछिन एकान्तमा डुल्न चाहन्छ ऊ। मदिरा अनि चुरोटको आनन्दमा ऊ कहिल्यै रहेन, न त त्यसमा फस्ने इच्छा नै गर्यो, चाहना नै गर्यो, किनकि उसको जीवनको रस पनि उनी नै थिइन् अनि निरस पनि उनी नै। उसको फुलबारीमा फुल लगाउने पनि उनी नै थिइन्, पानी हाल्ने पनि उनी नै, अनि उखेलेर फाल्ने पनि उनी नै। तर फुल रोपिसकेपछि त्यसबाट उम्रने बिरुवाहरूमा आफूलाई सम्हाल्न खोज्दै थियो। उसको रोग पनि उनी नै थिइन् अनि औषधि पनि उनी। तर ऊ आफूलाई भाग्यमानी नै सम्झन्थ्यो, किनकि उसले कसैलाई माया गरेको थियो, छ र गरि नै रहनेछ। भर्खरै सुरुवात गरेर अध्याय सुरु गरेको उपन्यास हठात अन्त्य गर्नु परेको जस्तो पनि भएको छैन उसलाई। यो रहिरहनेछ, किनकि उसले पहिलो पटक माया गर्न थालेको उनैलाई थियो। प्रेमको अभाव के हुन्छ उनैबाट सिकेको थियो। प्रेमको रङ्गीन संसारमा उनैलाई बसाएको थियो। आज पुनः आफूभित्र हेर्छ, आफ्ना मनभित्र छिर्न खोज्छ, तर अझै पनि पाउँछ मात्रै उनलाई। जताततै उनी नै छिन्। उनकै म्यासेज, ट्याग, रिप्लाई, उनकै आवाज एकअर्कासँग ठोकिरहेका छन्। आफ्नो मनभित्र ऊ आफै छैन, खोजिरहेछ म कहाँ छु भनेर। प्रयास गर्दैछ हराएको आफूलाई पुनः खोज्न। यो अनियमित संसारमा आफू अटाउँछु या अटाउँदिन निर्क्युल गर्न खोज्दैछ। चराहरूको लस्करबाट आज कतै छुटेको हुँ कि भन्ने सोचिँदै गर्दा आफूलाई एकान्त प्रेमी बनाउन लागि परेको छ ऊ। जीवन किन पाएँ र के हो जीवन उसलाई सोधिरहनु पर्दैन, किनकि उसको परिभाषामा जीवन मात्रै प्रेम हो, जसको न कहिले जन्म हुन्छ न कहिले अवसान नै, मात्र चलिरहन्छ युगौँ युग। आफूले प्रेम कसैबाट नपाए पनि प्रेम दिन पछि परिरहेको छैन ऊ। मौनतामा आफूलाई उभिएको एउटा शिखर झैँ शान्त बनाउन खोज्दैछ उसका चेतनाका अवयवहरूले। आफ्नो शरीरभन्दा बढी आज उसलाई छाया प्यारो लाग्न थालेको छ। रातको सिरानी निदाउन खोज्दैन ऊ, मात्र पर्खिन्छ उनको बिहानी आगमनमा प्रकाशको रूपमा। त्यो पात्र जसलाई म बिना नाम चर्चा गरे त्यो पात्र म नै हुँ। म भन्नाले मको परिभाषाबाट अलग भएको एउटा अस्तित्व। म के हुँ त्यो मलाई नसोध, म जे हुँ त्यो उनै हुन्। म बाँच्छु, उनी जिउँछिन् म भित्र। म मुस्कुराउँछु, उनी रमेकी हुन्छन् म भित्र। म रुन्छु अनि म भित्र पीडा लिइरहेकी हुन्छन् उनी। म हँसाउँछु अनि म भित्र मलाई प्रेरित गरिरहेकी हुन्छन् उनी।
म पुनः सपना सजाउन थाल्छु अनि सपनाको संसारमा रङ भर्न मलाई सहयोग गरिरहेकी हुन्छन् उनी। म खाली पानामा लेख्न खोज्छु अनि मेरो मस्तिष्कमा शब्द भर्न उनी सहयोग गर्छिन्। म कतै हराए भने खोज्न र गन्तव्यतिर फर्काउन उनै मेरो लागि स्रोत बनिदिन्छन्। म उनलाई श्वासमा लिन्छु अनि आफूलाई आफैबाट फालिदिन्छु। अझै पनि सँगसँगै नभएर के हो त? उनी अझै मभित्र छिन्, मेरो नसा नसाहरूमा बगिरहेकी छन्, मेरो अदृश्य छायाहरूमा मलाई प्रकाश दिइरहेकी छन्। मेरो एक्लोपनमा मभित्र एक्लिने उनी नै हुन्, किनकि मभित्र आज म छैन, उनी नै छिन्। त्यसैले आज म छैन, उनै छिन्। उनैको आधारमा यो शरीर चल्दैछ, चलिरहेको छ, चलि नै रहनेछ। हरेक बिहानी उनी किरण बनेर आउँछिन् अनि हरेक रात जुन बनी। म फुर्सदमा खोज्छु आफूलाई अनि पाउँदिन कतै। म आज हराएको छु थाहा छ। उनीभित्र म पनि छु होला कतै, म भित्र उनी भए जस्तै गरी। शरीरले टाढा राख्यो होला, तर आज पनि सङ्केत देख्छु ती निर्मल आँखाहरूमा प्रेमको। आखिर भगवान कृष्ण पनि राधासँग जिउनु भएको होइन रहेछ, मात्रै प्रेम गर्नुभएको रहेछ। शरीरले टाढा गरे पनि प्रेम त सधैँ रहि नै रहने रहेछ।